Galaxy News Hour Live. काठमाडौँ लगायतका नगरपालिकामा स्वतन्त्र उम्मेदवारहरू जितेर आउँदा नगरवासीमा आशाको सञ्चार भएको थियो। कार्यभार सम्हाल्ने बित्तिकै उनीहरूले गरेका प्रारम्भिक कामले सम्भावनाको सङ्केत पनि गरेको छ। लौरो चुनाव चिन्ह लिएर जितेका काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाह वैधानिक रूपमा लौरो चलाएरै शहर व्यवस्थापनका मुख्य समस्यामा समाधानका लागि मैदानमा उत्रेका छन्। उनले राजधानी शहरको सौन्दर्य र सुविधामा धब्बा बनेका अवैध संरचनाहरू भत्काउने अभियान चलाएका छन्। यो अभियान सफल भए काठमाडौँमा विकराल रूपमा रहेको पार्किङको समस्यालाई यसले धेरै हदसम्म समाधान दिने अपेक्षा गरिएको छ। राजधानीको फोहोर व्यवस्थापनमा खरो उत्रन नसक्दा आलोचना खेपेका उनले अवैध संरचना हटाउने अभियानमा भने सामाजिक सञ्जालमा समर्थन पाएका छन्। काठमाडौँले यसअघि पनि मेयर नपाएको होइन, तर तिनले उल्लेख्य काम नगरी 5 वर्ष कार्यकाल जसरी बिताए त्यो बिर्सन लायक छ। सम्भावनाको बिम्ब बनेको बालेन्द्रले सुरु गरेको अभियान अरू नगरका लागि पनि अनुसरणीय छ। न्युज आवरमा आज हामीसँग हुनेछ अनधिकृत संरचनामा चलेको काठमाडौँ महानगरपालिकाको डोजरको प्रसङ्ग, साथमा हुनेछ प्रधानमन्त्री देउबा र एमाले अध्यक्ष केपी ओलीको भेटको अन्तर्य। नमस्कार, यो हो ग्यालेक्सी न्युज आवर। अब हेडलाइन्स। महाभियोग सिफारिस समितिले प्रधान न्यायाधीश राणालाई बोलायो सोधपुछमा। 19 गतेभित्र प्रतिवेदन दिने यही संसदबाट महाभियोग टुङ्ग्याउने कार्यतालिका। लोकतान्त्रिक प्रतिस्पर्धा नै निषेध हुने गरी गठबन्धन नगर्न कांग्रेसलाई एमालेको आग्रह। बालुवाटार पुगेर ओलीले भने घेराबन्दीमा पार्न खोजियो। पार्किङका लागि बनाएका संरचनामा व्यापार गर्ने विरुद्ध महानगर प्रमुख शाह खनिए। काठमाडौँ मल सहित विभिन्न व्यावसायिक केन्द्रहरूमा चलाइयो डोजर। थाइल्यान्डका प्रधानमन्त्री चान ओचा संवैधानिक अदालतबाट निलम्बित। पूर्व सेना प्रमुख प्रवीत अन्तरिम प्रधानमन्त्री बन्ने सम्भावना। र T20 लिगको मिति नजिकिए पनि अझै 2 टिमको टुङ्गो लागेन। खेलाडीको ड्राफ्ट तयार हुनै बाँकी। क्यान भन्छ योजना अनुसार नै काम भइरहेको छ। प्रतिनिधि सभा विघटनपछि राष्ट्रिय राजनीतिबाट एक्लिँदै गएको नेकपा एमाले गएको स्थानीय चुनावमा त्यसको नराम्रोसँग मूल्य चुकायो। आसन्न प्रदेश र प्रतिनिधि सभा चुनावलाई लिएर एमाले नेतृत्व थप धर्मराएको छ। आफ्नो पार्टी विभाजन भएको र प्रतिस्पर्धीहरू एक गठ भएर चुनाव लड्ने तयारीमा जुटेको कारण एमाले नेतृत्व पनि धर्मराएको छ। यही कारण एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको टोली आज बालुवाटार पुगेर प्रधानमन्त्री एवं कांग्रेस सभापति शेरबहादुर देउबालाई भेटेर आफूलाई एक्ल्याउने गरी गठबन्धन गरे लोकतान्त्रिक प्रतिस्पर्धा नै रोकिने बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, उपाध्यक्ष सुभाष नेवाङ र विष्णु पौडेल सहित बुधबार बिहान बालुवाटार पुगे। प्रधानमन्त्री एवं कांग्रेस सभापति शेरबहादुर देउबा समक्ष उनले मुख्यतः 4वटा सवाल राखे। 1. आसन्न निर्वाचन, 2. संक्रमणकालीन न्यायको प्रक्रिया, 3. नागरिकता विधेयक, 4. सङ्कटोन्मुख अर्थतन्त्र र महँगी। संक्रमणकालीन न्याय चाँडो टुङ्ग्याउने नाममा पीडितको चासो, अदालतको फैसला र अन्तर्राष्ट्रिय मञ्चमा व्यक्त प्रतिबद्धतालाई व्यवस्था गर्न नहुने उनको जोड थियो। नागरिकता विधेयकमा राष्ट्रपतिले दिएको सन्देश लत्याएर बहुमतको बल नदेखाउन ध्यानाकर्षण गराए। अर्को अर्थतन्त्र सङ्कट र बजारको महँगी सरकारकै बेथितिपूर्ण क्रियाकलापले निम्तिएको उनको आरोप थियो। यी सबैभन्दा उनले खास जोड आसन्न चुनावमा थियो। त्यसमा पनि कांग्रेसको अगुवाईमा भइरहेको गठबन्धनप्रति उनको रोष थियो। लोकतन्त्रमा प्रतिस्पर्धाको राजनीति स्वाभाविक भए पनि कांग्रेसको नेतृत्वमा अहिले निषेधको राजनीति चलिरहेको टिप्पणी ओलीले गरेका थिए। गठबन्धनका नाममा निषेध र घेराबन्दी गर्दा त्यसले स्वस्थ प्रतिस्पर्धालाई रोक्ने उनको भनाइ थियो। मङ्सिर 4 को निर्वाचन स्वच्छ र भयरहित हुन्छ भन्नेमा पनि ओलीले आशंका व्यक्त गरे। स्वतन्त्र, निष्पक्ष, धाँधलीरहित, भयरहित निर्वाचन सम्पन्न हुनुपर्छ र यो निर्वाचनमा दलहरूका बीचमा, आस्थाहरूका बीचमा स्वच्छ र स्वस्थ प्रतिस्पर्धा हुनुपर्छ र यस प्रश्नमा कहीँनिर पनि अन्यथा भयो भने
नेकपा एमाले कडा प्रतिवादमा उत्रिन्छ। लोकतन्त्रको रक्षाका निम्ति, स्वतन्त्र निर्वाचनको रक्षाका निम्ति एमाले कडा प्रतिवादमा उत्रिन्छ भनेर हामीले अग्रिम जानकारी दिएका त्यो वार्निङ गरेका छौँ। काङ्ग्रेस नेतृत्वको सत्ता गठबन्धनले देशभर तालमेल गरेर अघि बढ्दा त्यसको सामना एमाले एक्लैले गर्नुपर्ने देखिएको छ। माओवादी, जसपा, एकीकृत समाजवादी र राष्ट्रिय जनमोर्चा त गठबन्धनमा छँदै थिए। लोकतान्त्रिक समाजवादी पार्टी पनि सत्ता पक्षसँगै तालमेलका लागि प्रयासरत देखिएको छ। एमाले एकातिर र बाँकी सबै अर्कोतिर हुँदा धेरै ठाउँमा पराजित हुन सक्ने भए ओलीको प्रस्तुतिबाट बुझ्न सकिन्छ। उनको बालुवाटार दौड किन पनि अर्थपूर्ण छ भने सोमबार र मङ्गलबार लगातार चलेको स्थायी कमिटी बैठकमा 7 प्रदेशका इन्चार्जबाट आसन्न चुनावमा पार्टीको सम्भावित अवस्थाबारे रिपोर्टिङ लिएका थिए। त्यसका क्रममा इन्चार्जहरूले निराशाजनक निष्कर्ष सुनाएका थिए। काङ्ग्रेस नेताहरू भने समसामयिक विषयमा सरकार र सत्तारूढ दलको ध्यानाकर्षण गराउनु प्रतिपक्षको धर्म नै भएको यसलाई स्वाभाविक रूपमा लिनुपर्ने बताउँछन्। निर्वाचनभन्दा पछाडि तालमेल गर्ने कुरा निर्वाचन प्रणालीको कारणले गर्दा सबैको बाध्यता भयो। किनकि 2065 मा माओवादी सबभन्दा ठुलो पार्टी भएर आएपछि पनि माओवादी र एमाले तालमेल गरेर सरकार बनाउनु भयो। अलिपछि हामीले एमालेसँग तालमेल गऱ्यौँ। 70 मा कङ्ग्रेस र एमाले तालमेल गऱ्यौँ। अलिपछि एमाले माओवादी, माओवादी काङ्ग्रेस, यसरी तालमेल भयो। तर निर्वाचनभन्दा अगाडि तालमेल हुन सक्छ र निर्वाचन अगाडि तालमेल गरेर जाने हो भन्ने कुराको त प्रारम्भै अघिल्लो चुनावबाट नेकपा एमाले र माओवादीले मिलेर गर्नुभएको हो नि, होइन? नभए नेपालमा निर्वाचनभन्दा अगाडि तालमेल गर्नु हुँदैन, निर्वाचनभन्दा पछाडि नै गर्नुपर्छ भन्ने नै थियो त। त्यसैले निर्वाचनभन्दा अगाडि तालमेल गर्ने कुराको जसरी नेपालमा प्रारम्भ गर्यो, जसरी सिकायो यो बाटो हिँड्नुपर्छ भनेर सबैलाई यतातिर लाग्नुपर्छ भनेर भन्यो, उहाँले नै त्यो भन्ने कुरा अलिकति नसौदिलै हुन्छ, असौदिलै हुन्छ होला। गत वैशाख 30 मा भएको चुनावमा एमाले 206 वटा स्थानीय सरकारको मात्र नेतृत्व पाएको छ। यो सङ्ख्या अघिल्लो चुनावभन्दा झन्डै 1/3 कम हो। अझ यसपालि ठूलो जनसङ्ख्या भएका महानगर र उपमहानगरमा पत्ता साफ हुँदा एमाले ठूलै धक्का महसुस गरेको छ। तर यथार्थ के हो भने बालुवाटार धाएर ओलीले न गठबन्धन फुटाउन सक्छन् न त कुनै शक्ति नै प्राप्त गर्न सक्छन्। क्यामेरामा जय तामाङका साथ अङ्गराज नेउपाने, ग्यालेक्सी फोके, काठमाडौँ। के एमाले भने झै चुनावमा गठबन्धन गरेका कारण लोकतान्त्रिक प्रतिस्पर्धालाई निषेध गर्छ त भनेर हामीले राजनीतिक विश्लेषक ध्रुव हरि अधिकारीलाई सोधेका छौँ। निर्वाचनको बेलामा अलग अलग प्रतिस्पर्धा गर्यो, त्यसपछि निर्वाचनको परिणाम आएपछि त्यो कसैले पनि बहुमत पाएन भने जुन अहिलेको परिस्थितिमा पाउँदैन भन्ने पनि एउटा अड्कल छ। अब पाएन भने त्यति बेला चाहिँ गठबन्धन गर्नु चाहिँ स्वाभाविक हुन्छ। निर्वाचनभन्दा अगाडि नै गर्नु भनेको चाहिँ मोर्चाबन्दी गरेर अरूलाई प्रवेश गर्न नदिने भन्ने खालको चाहिँ नि मानसिकताको अभिव्यक्ति हुन आउँछ। र अब भन्ने के गरे सुन्छु केही नेताहरूले, अब जो आफूलाई नेता भन्ने गर्नुहुन्छ, अब कति नेतृत्व गर्न सक्नु भएको छ त्यो चाहिँ अब जनसाधारणले हेरिरहेका छन्। अब उहाँहरूले के भन्नुहुन्छ भने यो लोकतन्त्र चाहिँ खतरामा पर्न लागेको छ, त्यसैले हामीले मोर्चाबन्दी गर्नु पर्यो हो भन्नुभयो। अब कहाँबाट खतरा देख्नुभयो, कस्तो खतरा देख्नुभयो त्यो कुराहरू स्पष्ट छैनन्। र अर्को कुरा के भने खतरा आएको हो भने यो लोकतान्त्रिक परिपाटी 2063 सालपछिको परिपाटीमा गणतन्त्रमा खतरा आएको भने त्यो खतरा आउने अवस्थाको सिर्जना कसले गरे हो त्यसबारेमा उहाँहरू स्पष्ट हुनुहुन्न, किनभने उहाँहरू आफै जिम्मेवार हुनुहुन्छ त्यसमा। एमाले नेतृत्व सत्तामा छँदा गरेका आफ्नै असंवैधानिक कर्म र अहंकारी स्वभावका कारण एक्लिएको कतै लुकेको छैन। त्यस्तै प्रतिस्पर्धी दल सामु आफूलाई नएक्लाउन गरेको आग्रहकै भरमा उनको माग पूरा हुन सक्दैन। त्यसैले आफ्नो छवि सुधारेर र विगतका कमजोरीमा आत्मआलोचना गरी जनता सामु जानु नै उसका लागि सबैभन्दा सुगम र लोकतान्त्रिक बाटो हुन सक्छ। अब केही न्यूज संक्षेपमा। संसदको महाभियोग सिफारिस समितिले प्रधान न्यायाधीश चोलिन र शमशेर राणालाई सोधपुछका लागि भदौ 15 गते बोलाएको छ। समितिको आज सिंहदरबारमा बसेको बैठकले प्रधान न्यायाधीश राणालाई सोधपुछका लागि बोलाउने निर्णय गरेको हो। समितिको अध्यक्षता गरेका ज्येष्ठ सदस्य रामबहादुर बिष्टले महाभियोगका विषयमा आफ्ना धारणा राख्न राणालाई बोलाउने निर्णय गरेको जानकारी दिए। समितिले आफ्नो कार्यविधि र कार्यतालिका पनि तय गरेको छ। भोलिदेखि 12 भदौसम्म राणा विरुद्ध प्रमाण सङ्कलन गर्ने र त्यसमाथि अध्ययन गर्ने तालिका छ। कार्यतालिका अनुसार समितिले भदौ 18 वा 19 गते प्रतिनिधि सभामा प्रतिवेदन पेश गर्नेछ।
एमाले भने सभामुखका कारण महाभियोग प्रस्ताव समितिमा आउन ढिला भएको र नियम अनुसार पाउनुपर्ने 3 महिनाको समय नपाएकाले सभामुखसँग यसमा जवाफ माग्नुपर्ने लिखित धारणा समितिमा दर्ता गराएको छ। यस्तै महाभियोग प्रतिनिधि सभाको यही कार्यकालभित्र टुङ्ग्याउने सुनिश्चितता हुनुपर्ने पनि एमालेको माग छ। उच्च अदालत जनकपुरले निहारिका सिंह राजपूतका छोरा र प्रतिवादी शिवराज श्रेष्ठको DNA परीक्षण गर्न आदेश दिएको छ। न्यायाधीश द्वय भोजराज अधिकारी र रेखा थापा पाण्डेको संयुक्त इजलासले आज DNA परीक्षण गर्न आदेश दिएको हो। निहारिकाले शिवराजले बलात्कार गरेकाले बच्चा जन्मिएको दावी गर्दै बच्चा र आरोपीको DNA म्याच गराउनुपर्ने माग राखी अदालतमा निवेदन दिएकी थिइन्। अदालतले उच्च सरकारी वकिलको कार्यालय जनकपुर मार्फत राष्ट्रिय विधि विज्ञान प्रयोगशाला खुमलटारमा पठाई निहारिकाको रोहबरमा उनका छोरा र आरोपी श्रेष्ठको DNA नमुना लिन आदेश दिएको छ। श्रेष्ठ अभद्र व्यवहार गरेको आरोपमा जिल्ला प्रहरी कार्यालय धनुषाको हिरासतमा छन्। गृहमन्त्री बालकृष्ण खाँडले प्रधान सेनापति प्रभुराम शर्मासँग छलफल गरेका छन्। मन्त्री खाँडले प्रधान सेनापति शर्मालाई आज सिंहदरबारमा बोलाएर राष्ट्रिय सुरक्षा अवस्थाबारे छलफल गरेका हुन्। गृहमन्त्रीको सचिवालयले अहिलेको सुरक्षा अवस्था र निर्वाचनमा सुरक्षा चुनौतीबारे छलफल भएको जनाएको छ। गृहमन्त्री खाँड अध्यक्ष रहेको केन्द्रीय सुरक्षा समितिले केही दिनअघि सुरक्षा निकायका प्रमुखसँग निर्वाचनको सुरक्षा योजना मागेको थियो। कर्णाली प्रदेशमा खेतीयोग्य जमिन बाँझो राख्न नपाइने भएको छ। कर्णाली प्रदेश सरकारले खेती नगरी बाँझो राखिएको जग्गा सदुपयोग गर्न व्यावसायिक कृषि करारको प्रावधान ल्याएको हो। खेती नगरी कानुनले तोकेको अवधिसम्म बाँझो रहेको जग्गा सम्बन्धित जग्गाधनीको मन्जुरीमा प्रदेश सरकारले करार सम्झौता गरी प्रयोगमा ल्याउन सक्ने व्यवस्था सहितको कानुन प्रदेश सभाले बनाएको छ। कृषि व्यवसाय प्रवर्धन ऐन अनुसार सार्वजनिक जग्गा स्थानीय तहको सिफारिसमा सरकारले करारमा लिन सक्नेछ। खाद्य तथा पोषण सुरक्षा सुनिश्चित गर्न कृषियोग्य जमिनको सदुपयोग गरी कृषिको आधुनिकीकरण र उत्पादन वृद्धि गरी कृषि क्षेत्रको विकासमा नयाँ ऐनले सघाउ पुर्याउने सरकारको विश्वास छ। लामो समय राजधानीमा फोहोर थुप्रिएका कारण आलोचित बनेका काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाह अहिले अवैधानिक संरचना र पार्किङ क्षेत्रको अतिक्रमण हटाउन मैदानमा उत्रिएका छन्। विस्तृत क्रान्ति शिखाबाट। काठमाडौँ महानगरमा पार्किङको समस्या भनी साध्यै छैन। सडकमा जथाभावी पार्किङले ट्राफिक जामको समस्या बढै छ। अन्डरग्राउन्ड पार्किङका लागि भनेर बनाइएका स्थान भने व्यापारीले अन्य प्रयोजनमा प्रयोग गरिरहेका छन्। त्यति मात्र होइन, व्यापारीले आफ्नो फाइदाका लागि अनधिकृत संरचना नै बनाएका छन्। काठमाडौँ महानगरले त्यस्ता संरचना भत्काउने अभियान थालेको छ। अभियान सफल पार्न महानगर प्रमुख बालेन्द्र शाह आफै मैदानमा उत्रिएका छन्। काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाह बुधबार बिहान 10 बज्दा नबज्दै सुन्धारा स्थित काठमाडौँ मल पुगे। उनीसँग नगर प्रहरी र महानगरीय प्रहरी मात्र थिएनन्, डोजर पनि थिए। बालेन्द्रले मलमा बनाइएका अवैध संरचनामा डोजर चलाउन लगाए। अन्डरग्राउन्ड पार्किङमा जाने बाटो बन्द गरेर बनाइएका संरचनामा डोजर चलाइएको हो। ती संरचना हटाउन महानगरले 35 दिनको सूचना दिएको थियो, तर काठमाडौँ मल धनी कर्मचारी सञ्चय कोषले सुनेको नसुने झैँ गर्यो। 35 दिनको म्याद सकिएपछि बालेन्द्र आफै डोजरसहित मैदानमा उत्रिएका हुन्। यो चाहिँ अहिले म जहाँ उभिरहेको छु यो सार्वजनिक यो फुटपाथ हो र यहाँ नागरिकहरूले निर्बाध रूपमा यो सडक प्रयोग गर्नुपर्ने हुन्छ। तर यहाँ पैदल यात्रीहरूको सहज आवागमनलाई अवरोध पुर्याउने हिसाबले जसरी यहाँका व्यवसायीहरूले यो संरचनाहरू निर्माण गरेका थिए, त्यो संरचनाहरू हटाउन पटक पटक आग्रह गर्दाखेरि पनि महानगरको आग्रहलाई अटेर गरिएको अवस्थामा अहिले यहाँ डोजर ल्याएर चाहिँ नगर प्रहरीले यहाँको संरचनाहरूलाई हटाएको छ। व्यापारिक मलमा डोजर चलाइएपछि भिड नलाग्ने कुरै भएन। उसै पनि सुन्धारा भिड हुने क्षेत्रमै पर्छ। सडकमा हिँडिरहेका यात्रुले अवैध संरचना हटाएकोमा महानगर प्रमुख बालेन्द्रको प्रशंसा गरे। यो सित्तैमा जस्तै पाउने भएको हुनाले गर्दा अलिकति चाहिँ सबै कुरो बेथिति भयो। अब कुनै पार्टीको मेयर हुन्थ्यो भने अहिले भत्काउन गाह्रो पर्थ्यो बिचरालाई। ऊ स्वतन्त्र भएको हुनाले गर्दा कसैको दबाब सहेन, ड्याङ ठोक्दियो। ठोक्नु ढिला भयो, ठोक्नलाई पहिल्यै ठोक्नु पर्थ्यो, बिस्तारै ठोक्यो। राम्रै काम गरिरहेछ। यो काम सही हो। यो ठेकदार पोसेका थिए, यो ठेकदारलाई दिएको थियो। अब अहिले के हो भने यो सबै राम्रो भयो, भत्काइदियो। ठेकदार पोसेन, मान्छे हिँड्न पाए, बाटो ठुलो भयो, धेरै राम्रो छ। अवैध संरचना क्षणभरमै भत्काइयो। महानगरले भत्काएपछिका वस्तु टिपरमा हालेर लग्यो। तर अवैध संरचनामा व्यापार गर्दै आएकाहरूले भने विरोध गरे। उनीहरूले सूचना नदिई भत्काइएकाले
आफूहरूले क्षति बेहोर्नु परेको गुनासो गरे। हिजो भाडा पनि तिरेर आएको पसलको, अनि आज पसल भाँचिदियो, पसल पनि गयो, पैसा पनि गयो, पसलको सामान पनि गयो, 50 लाखको नोक्सान भएछ। सूचना पनि गरेन, एक दिन पहिला गर्न पर्थ्यो नि, सूचना पनि गरेन, अनि आज यस्तो गरिदियो। उहाँको प्लान राम्रो होला होइन, उहाँले अब देश बनाउनलाई, यो काठमाडौँ महानगरपालिकालाई बनाउनलाई राम्रो काम गरिरहनु भएको होला, तर एक्सन अलिक ठिक भएन, एक्कासी भयो, सबै सडन भयो होइन। कतिलाई थाहा पनि छैन यहाँभित्र, म जस्तै कतिजना चाहिँ अनभिज्ञ नै हुनुहुन्छ। 2057 सालमा काठमाडौँ मल बनाउँदा नै विरोध भएको थियो। मल निर्माणका कारण सुन्धरामा पानी सुकेको थियो। काठमाडौँ मल नक्सा पास बिनै बनाइएको महानगरका कर्मचारीको भनाइ छ। काठमाडौँ मलपछि बालेन्द्र खिचा पोखरी स्थित आरबी कम्प्लेक्स पुगे। त्यहाँ पनि महानगरको डोजर चल्यो। प्रवेशद्वारमा बनाइएका अवैध संरचना डोजर मार्फत भत्काइयो। त्यसपछि बालेन्द्र रञ्जनगल्ली पुगे। त्यहाँ फुटपाथ मिचेर बनाइएका संरचनामा एक एक गरी भत्काइयो। महानगरको टोली बुधबार नै दरबार मार्ग पुग्यो। अन्डरग्राउन्ड पार्किङलाई व्यापार गर्ने थलो बनाई सडकलाई पार्किङ गर्ने थलो बनाइएका व्यापारीलाई बालेन्द्रले 2 दिनको समय दिएका छन्। सबै मुनिको पपको सबै सामान ल्याएर यहाँ बाहिर राख्नु, लुगा पसलहरूलाई चाहिँ प्याक गर्नु लाउनु, सबै मुनिको लुगा पसलहरू प्याक गर्नु, सामान चाहिँ बाहिर राख्नु। महानगरले काठमाडौँ जिल्ला अदालतलाई पनि अन्डरग्राउन्ड पार्किङ प्रयोग गर्न भनेको छ। अदालतले आफ्नो पार्किङ सेवाग्राहीलाई प्रयोगमा रोक लगाउँदै आएको छ, जसका कारण अदालत अघिको फुटपाथ पार्किङ स्थलका रूपमा प्रयोग भइरहेको छ। कोटेश्वर क्षेत्रमा पनि फुटपाथलाई व्यापार गर्ने थलो नबनाउन भनिएको छ। महानगरले यसअघि नयाँ बानेश्वर क्षेत्रमा अवैध संरचना भत्काएको थियो। अवैध संरचना भत्काएपछि पार्किङको समस्या 25% समाधान हुने महानगरको विश्वास छ। खास गरी व्यापारिक मलका अवैध संरचनामा आँखा लगाएका बालेन्द्रले सार्वजनिक शिक्षामा सुधारको पनि पहल कदमी लिइसकेका छन्। उनले सार्वजनिक विद्यालयका शिक्षक र कर्मचारीलाई राजनीतिक दलको आबद्धता त्याग्न भनेका छन्। दल छोड्न नमान्नेलाई उनले राजीनामा दिन भनेका छन्। क्यामेरामा योगेश लामा र सहकर्मी अमृत केसीका साथमा मिलन बुढाथोकी, काठमाडौँ। 35 दिने सूचना जारी गरी काठमाडौँ महानगरले अवैध संरचना र अतिक्रमण हटाउने अभियानलाई तीव्रता दिएको छ। नयाँ बानेश्वरबाट थालेको अभियानलाई तीव्र पार्दै महानगरले सुन्धरा, दरबार मार्ग, बबर महल लगायत क्षेत्रका अतिक्रमण हटाउन सक्रियता देखाएको छ। बुधबार मात्रै 3 व्यापारिक केन्द्रमा बनेका अवैध संरचना भत्काउन डोजर प्रयोग गरिएको छ। कानुन मिचेर बनाएका संरचना हटाउँदै काठमाडौँको सार्वजनिक सवारी आवागमन र फुटपाथ सहज बनाउने अभियान छेडिक हो कि दिगो रूपमा अघि बढ्छ भनेर हामीले काठमाडौँ महानगरका प्रवक्ता नवीन मानन्दरलाई सोधेका छौँ। व्यक्तिगत निर्णय गरेर आफैले चाहिँ मेरो संरचना यस्तो हुनुपर्छ भनेर महानगरपालिकासँग स्वीकृति लिएर बनाइएको ठाउँमा त्यो नगरिकन चाहिँ महानगरका जुन चाहिँ अहिले अस्तव्यस्त भइरहेको चाहिँ ट्राफिकको जुन अवस्था छ, गाडीहरू असुविधा भइरहेको अवस्था, मोटरसाइकलहरू असुविधा छ र आफ्नै व्यवसाय सञ्चालन गर्दाखेरि पनि आफ्नै सँगैको चाहिँ फुटपाथमा चाहिँ मोटरसाइकलहरू पार्किङ गर्ने र सडकमा गाडीहरू पार्किङ, त्यसरी चाहिँ ग्राहकहरूलाई चाहिँ गाह्रो हुने गरेको चाहिँ व्यवसाय गरिरहेछ। तिनीहरूलाई चाहिँ आफूले स्वीकृति लिए अनुसारको त्यो ग्राउन्डको चाहिँ अन्डरग्राउन्डको चाहिँ बेसमेन्ट छ, त्यसमा चाहिँ पार्किङको सुविधा दियो है। यदि तिमीले त्यो पार्किङको सुविधा दिएन भने हामी 35 दिनपछि तपाईँहरूलाई चाहिँ पार्किङ नै प्रयोजन गरिकन चाहिँ अगाडि लानुपर्छ भनेर गरिएको सूचना अनुसार चाहिँ यो अगाडि बढिरहेको अवस्था चाहिँ छ। अब यो धेरै कुराहरू लागतमा आइसकेका छन् र अहिले तपाईँलाई भन्दै गर्दाखेरि फेरि अरू चाहिँ जुन गर्नेहरूलाई चाहिँ किनभने अब समय आइसकेको छ र हामीसँग लिस्ट चाहिँ भइसकेको अवस्था छ। तिनीहरूले अब भोलिदेखि चाहिँ हामी आफै हटाउँछु भनिसकेको अवस्था। नगर व्यवस्थापनका लागि अहिले चालिएको कदम अनिवार्य थियो, तर अब यो छेडिक बन्नु हुँदैन। दीर्घकालीन रूपमा यसको समाधान खोजिनुपर्छ र आगामी दिनमा निरन्तर अनुगमन पनि हुनुपर्छ। अब केही न्युज संक्षेपमा। भिजिट भिजामा कुवेत जान लागेका 39 जना महिलालाई प्रहरीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट नियन्त्रणमा लिएको छ। शङ्कास्पद कागजपत्र बोकेर जान लागेको भेटिएकाले नियन्त्रणमा लिएको विमानस्थल सुरक्षा कार्यालयले जनाएको छ। ती महिला आज बिहान जजिरा एयरबाट कुवेत जान भनी विमानस्थल पुगेका थिए। भिजिट भिजाका लागि आवश्यक कागजात नभएकाले नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। उनीहरूलाई विदेश लगेर श्रम भिजा दिलाउने प्रलोभन देखाइएको हुन सक्ने प्रहरीको अनुमान छ। मानव तस्करीमा संलग्न समूहले कुवेत लैजान लागेको आशंकामा उनीहरूलाई रोकेको विमानस्थल सुरक्षा कार्यालय प्रमुख श्यामलाल गेमालीले बताए। ती महिलालाई माइती नेपालमा पठाई प्रहरीले अनुसन्धान गरिरहेको छ।
प्रहरी महानिरीक्षक धीरज प्रताप सिंहले साइबर अपराधका मुद्दा प्रदेश तहमा पनि दर्ता गर्ने व्यवस्था मिलाउन माग गरेका छन्। प्रहरीले आज काठमाडौँमा गरेको उपत्यका स्तरीय अपराध अनुसन्धान समीक्षा गोष्ठीमा आइजिपी सिंहले साइबर अपराधका मुद्दा हरेक प्रदेशका कम्तीमा एक जिल्लामा दर्ता गर्ने व्यवस्था मिलाउन माग गरेका हुन्। साइबर अपराधका मुद्दा हाल काठमाडौँ जिल्ला अदालतमा मात्रै दर्ता गर्ने गरिएको छ, जसका कारण जुनसुकै जिल्लाका पीडितले बकपत्रका लागि काठमाडौँ आउनुपर्ने बाध्यता छ। यही बाध्यताले कतिपय पीडितले उजुरी नै दिने नगरेको प्रहरी महानिरीक्षक सिंहले बताए। थाइल्यान्डका प्रधानमन्त्री प्रयुथ चान ओचा निलम्बित भएका छन्। थाइल्यान्डको संवैधानिक अदालतले प्रधानमन्त्री चान ओचालाई निलम्बन गरेको हो। उनको कार्यकालको पुनरावलोकनका लागि विपक्षी दलहरूले निवेदन दिएका थिए। उनलाई पुनरावलोकनको नतिजा नआएसम्मका लागि निलम्बन गरिएको हो। उनले 8 वर्ष कार्यकालमा गरेका काम कारबाही अदालतले पुनरावलोकन गर्नेछ। चान ओचा सन् 2014 को सैनिक कुपछि सत्तामा आएका थिए। उपप्रधानमन्त्री बिसानु क्रे नगामका अनुसार पूर्व सेना प्रमुख प्रवित वोङसुवान अब अन्तरिम प्रधानमन्त्री बन्ने सम्भावना बढेको छ। अब बाँकी प्रसङ्ग विनय कुमारबाट। सार्वजनिक खरिद अनुगमन कार्यालयले आज 10 वटा ठेकेदार कम्पनीलाई कालो सूचीमा राख्यो। 10 मध्ये एउटा हो सैलुङ कन्स्ट्रक्सन। यो कम्पनीका सञ्चालक शारदा प्रसाद अधिकारी हुन्। 31 करोड लागतको सडक आयोजनामा काम नगरेपछि अधिकारीको कम्पनी कालो सूचीमा परेको हो। तर उनको कम्पनीले अझै 3.25 अर्बका आयोजना उक्टिरहेको छ। ती आयोजनाको काममा पनि चित्त बुझाउने अवस्था छैन। 3 वटा आयोजनामा त कम्पनीले सिनको पनि भाँचेको छैन। सम्झौता अनुसार आयोजना पूरा नगर्दा पनि घरधनी ठेकेदारको परिचय पाएका शारदा अधिकारीले फुरुफुरु म्याद थपाउँथे। उनको घरमा सत्तारूढ माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल बस्छन्। दाहालसँगको सम्बन्धकै बलमा काम नगरे पनि म्याद थपाउन अधिकारी सफल हुँदै आएका थिए। उनले बालाजु त्रिशुली सडक सुधार आयोजना अन्तर्गत मुडफु ककनी सडक खण्डमा सम्झौता अनुसार काम गरेनन्। 7औं पटक म्याद थप गराए। त्यो म्याद चैतमा भुक्तान भयो। आयोजनामा आधा काम अझै बाँकी नै छ। काम अधुरै रहे पनि 31 करोडको ठेक्कामा अधिकारीको कम्पनीले आधा भन्दा बढी रकम यस अघि नै लिइसकेको थियो। काममा प्रगति हुने संकेत नपाएपछि सडक सुधार तथा विकास आयोजना निर्देशनालय अन्तर्गतको बालाजु त्रिशुली सडक आयोजनाले असार 5 गते ठेक्का रद्द गरी कम्पनीलाई कालो सूचीमा राख्न सार्वजनिक खरिद अनुगमन कार्यालयलाई पत्र पठायो। अधिकारीले त्यस विरुद्ध सुरुमा अन्तरिम आदेश ल्याए पनि अदालतले अन्तिममा सैलुङ कन्स्ट्रक्सनलाई कालो सूचीमा राख्न बाटो खुला गरिदियो। जस अनुसार सार्वजनिक खरिद अनुगमन कार्यालयले सैलुङ कन्स्ट्रक्सनलाई 3 वर्ष नयाँ ठेक्का नपाउने गरी बुधबार कालो सूचीमा राखेको छ। असार 8 गते जारी गरेको अल्पकालीन अन्तरिम आदेश खारिज गरेपछि अब हामीले त्यो आदेशको प्रतिलिपिहरू हामीले सार्वजनिक खरिद अनुगमन कार्यालयलाई पनि पठायौँ र हाम्रो जुन कार्य सम्पादन जमानत राखेको ब्याङ्कलाई पनि पठायौँ र आज चाहिँ तपाईँको आज 8 गते चाहिँ अरावली र सैलुङ कन्स्ट्रक्सन जीवीलाई 3 वर्षको लागि चाहिँ कालो सूचीमा राख्ने निर्णय गरेको छ। त्यही अनुसारको सूचना पनि गोरखापत्रमा आइसकेको छ। सैलुङको बदमाशीका कारण मुडफु ककनी सडक खण्ड खण्डहर बन्न पुग्यो। बाटोको दुरावस्थाले पर्यटकीय क्षेत्र ककनी सुनसान भयो। मुडफु ककनी सडक खण्ड भएर ओहोर दोहोर गर्नेले त शास्ति पाए नै। काठमाडौँ उपत्यकाको फोहोर बन्चरे डाँडा लान पनि सहज भएन। बाटो हिलाम्य भएपछि स्थानीयले प्रदर्शनमा उत्रिएर सरकारको ध्यान आकर्षण गराए। गत फागुनमा उनीहरूले ठेकेदार अधिकारीको फोटो टाँसेर नो रोड नो भोटको अभियान चलाए। त्यति गर्दा पनि अधिकारीले सुनेनन्। माओवादी केन्द्रका अध्यक्ष दाहालका घर धनीका रूपमा ठेक्का अलपत्र पार्दै आएका अधिकारीको कम्पनीले अब मुडफु ककनी सडकको बाँकी काम गर्न आयोजनालाई रकम दिनुपर्ने भएको छ। कार्य सम्पादन जमानत वापत उनको कम्पनीले राखेको 1 करोड 55 लाख धरौटी आयोजनाले जफत गरिसकेको छ। र त्यसमा चाहिँ अब हामीले ठेक्का संस्था जुन दिन अन्त गऱ्यौँ एट द टाइम अफ टर्मिनेसन होइन, त्यो हामीले ठ्याक्कै त्यही दिनको चाहिँ लिँदाखेरि चाहिँ अब त्यति बेलासम्म हामीले एक्सेप्ट गर्न स्वीकार गर्न सक्ने कुराहरू स्वीकार्य भयो। स्वीकार गर्न नसकिने कुराहरू बिग्रियो भत्किएको हामी स्वीकार गर्न सक्दैनौँ। हाम्रो क्वालिटीभित्र नभए हामी स्वीकार गर्न सक्दैनौँ होइन। ती एक्टिभिटिज अनुसारको पैसा र गर्न बाँकी कामहरूको पैसा अहिलेको प्रचलित हाम्रो दर रेट अनुसार होइन कति मूल्याङ्कन गरेको हाम्रो मूल्याङ्कन पनि हामी अन्तिम चरणमा छौँ। सम्भवतः हामी आज त हामी भ्याउँदैनौँ।
भोलि पर्सिसम्म हामीले निर्माण व्यवसायले चाहिँ हाम्रो क्लेमको लेटर त हामी दिइसकेका छौँ। भदौ 6 गते बसेको मन्त्री परिषद बैठकले बालाजु त्रिशुली सडक मध्ये मुडुकु तिनपिप्ले खण्ड टुक्र्याएर द्रुत मार्गबाट ठेक्का लगाउने निर्णय गरेको छ। काठमाडौँको फोहोर व्यवस्थापनका लागि सरकारले छिटो छरितो माध्यमबाट ठेक्का लगाउन लागेको हो। 31 करोडको आयोजना अलपत्र पारे वापत कालो सूचीमा परेको सैलुङसँग अझै 3 अर्ब 23 करोडको 11 आयोजना छन्। म्याद गुज्रिएका आयोजनामा काम भने कहिले सकिन्छ टुङ्गो छैन। 3वटा आयोजनाको त भौतिक प्रगति शून्य छ, तर ती आयोजनाका हकमा भने सरकारी निकायले फेरि म्याद थपको प्रक्रिया अगाडि बढाएका छन्। क्यामेरामा सञ्जय घिमिरेका साथ अक्षर काका, ग्यालेक्सी 4K, काठमाडौँ। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउतलाई राजीनामा दिन निर्देशन दिए। पार्टीका प्रवक्ता मनिष सुमन मार्फत यो सन्देश बाहिर आयो, तर राजीनामाबारे अध्यक्ष यादव र मुख्यमन्त्री राउतले मुख खोलेका छैनन्। पार्टीका नेता कार्यकर्ता राजीनामा मागेको हुनै नसक्ने बताउँछन्। अध्यक्ष यादव भने मुख्यमन्त्री राउतले राजीनामा दिउन् भन्ने चाहन्छन् भने राउत पद जोगाउन भरमग्दुर प्रयासमा छन्। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउतलाई काठमाडौँ बोलाएर पार्टी कार्यालयमा एक्लै छलफल गरे। बालकुमारी स्थित कार्यालयमा उनले मुख्यमन्त्रीलाई राजीनामा दिन भने, तर यो विषय पार्टीका नवनियुक्त प्रवक्ता मनिष कुमार सुमन मार्फत बाहिरियो। अध्यक्ष यादवले भने सार्वजनिक रूपमा मुख खोलेनन्। पार्टीका नेताहरू भने मिडियाले राजीनामाको कुरा बाहिर ल्याएर अफवाह फैलाएको बताउँछन्। मुख्यमन्त्रीमाथि राजीनामाको तरबार झुन्डिँदा आफूहरू पनि खुइलिने डरले पार्टीको एउटा किता राजीनामाको विरोधमा उत्रिएको छ। त्यो मिडियाको लागि एउटा मार्केट पाउने ठाउँ जस्तै मैले त्यसलाई हेरेँ। मिडियाले ठाउँ पाउनको लागि त्यसले प्रयोग गरेको रहेछ। त्यस्तो केही छैन। किन उहाँको राजीनामा आउनु पर्यो? अहिले किन राजीनामा दिनु पर्यो? यो विषय हावाकै रूपमा आएको छ, हावाकै रूपमा जान्छ। त्यसको पछि परिराख्नुपर्ने अवस्था छैन। त्यो कुरा छलफलमा आएको कुरा निर्णय नभएसम्म त्यस्तो त बाहिर बजारमा आउने विषय नै होइन। यो विषय त कहीँ न कहीँ हावाको रूपमा आएको हो। कार्यकालको उत्तरार्धमा पद खोसिँदा आसन्न प्रदेश चुनावमा मुस्किल हुने भएकाले राजीनामा नदिने मुडमा मुख्यमन्त्री राउत छन्। त्यसैले राउतले मुस्लिम धर्मगुरुदेखि पार्टीका प्रभावशाली नेता सांसद मार्फत अध्यक्ष यादवलाई निर्णयबाट पछि हट्न दबाव बनाइरहेका छन्। राउतले राजीनामा दिएमा अर्थ मन्त्रालय सम्हालिरहेका शैलेन्द्र प्रसाद शाहलाई मुख्यमन्त्री जिम्मा दिने मनस्थिति अध्यक्ष यादवले बनाएको स्रोत बताउँछ। तर राउतको राजीनामाको विषयमा कडा रूपमा प्रस्तुत भए मुस्लिम भोट ब्याङ्क बिच्किने भए अध्यक्ष यादवमा छ। त्यसैले उनले मुख खोलेका छैनन्। पार्टी प्रवक्ता मनिष सुमन पनि राजीनामा मागेको नभनेर राजीनामा दिन सल्लाह मात्र दिएको भनिरहेका छन्। जब अख्तियारले पहिलोचोटि त्यहाँ छापा मारेको थियो, आफ्नो अनुसन्धान सुरु गरेको थियो, हामी त्यही दिन कराईका रूपमा उनलाई सल्लाह दिनु पर्थ्यो। तर होइन, ठिकै छ भयो भन्ने हुँदै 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 पछिल्ला दिनहरूमा जब आलोचनाहरू धेरै बढ्यो अनि हामीले उहाँलाई बोलाएर, हामीले भन्नाले पार्टीको अध्यक्षजीले बोलाएर उहाँलाई सल्लाह दिनुभएको। तर यो समय साँच्चै तपाईँले भने जस्तै कुसमय हो। कुसमय भनेको निर्वाचन आयो, निर्वाचनलाई आधार बनाएर जनता समाजवादी पार्टीले स्टन्ट गर्यो भन्ने कुरो होइन। कुसमय भनेको अर्को मुख्यमन्त्री चुन्न, घटक दलहरूलाई पनि अर्को मन्त्री चुन्न, किनकि सरकार त दिइरहनु पर्दछ। त्यो चुन्ने समय चाहिँ अलिक कुसमय जस्तो भयो। त्यही भएर हामीले सल्लाह दिएर मात्र छोडेका हौँ। बाँकीको स्वविवेकीय अधिकार मुख्यमन्त्रीजीको। अध्यक्ष यादव भने सर्प पनि मरोस्, लौरो पनि नभाँचियोसको रणनीतिमा छन्। त्यसैले उनले पार्टीका नेताहरूलाई समेत राजीनामाको विषयमा कडा रूपमा प्रस्तुत नभई संयमित रहन सुझाव दिएका छन्। मुख्यमन्त्री राउत नेतृत्वको मुख्यमन्त्री कार्यालयमा एकपछि अर्को भ्रष्टाचार र व्यथितिका मुद्दा बाहिरिन थालेपछि यादवले भ्रष्टाचार विरोधी छवि बनाउनका लागि पनि राजीनामा मागेका हुन्। तर चुनाव आउनै लागेकाले उनले यो विषयमा भ्रम फैलिए पनि आफूलाई लाभ नै हुनेमा विश्वस्त छन्। क्यामेरामा सुमित मिश्र, रिकेश सिंहका साथ किरण कर्ण र जितेन्द्र झा, काठमाडौँ। मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउतको राजीनामा मागेका जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवको नेतृत्व क्षमतामाथि नै प्रश्न उठेको छ। यसबारे विश्लेषक चन्द्रकिशोरले दोष जति राउतलाई मात्र दिएर अध्यक्ष यादव उम्कन नमिल्ने बताएका छन्। संरचनामा जब मुलुक जाने भयो, पार्टीका केन्द्रीय नेतृत्वहरूले जुन किसिमको स्वामित्व लिनुपर्ने हो, जुन किसिमको अभिभावकत्व दिनुपर्ने हो, जुन किसिमको निगरानी गर्नुपर्ने हो, त्यो गरेनन्। बीचबीचमा गठबन्धनका सदस्य दल पार्टीहरू फेरिँदै गरे, तर ती गर्दाखेरि कुनै मापदण्ड भएनन्। मन्त्रीमण्डलमा फेरबदल हुँदै गयो,
तर जो मन्त्रीहरूका बारेमा कुरा उठिँदै आएको थियो, प्रश्न उठ्दै आएको थियो, उनका विभागीय पर्फर्मेन्स राम्रो थिएनन्, फेरि तिनीहरूलाई नै कन्टिन्युटी दिने काम गर्यो, तिनीहरूलाई पुरस्कृत गर्यो। यसले पनि जनमानसमा जसपाको निर्णय प्रक्रियाप्रति, जसपाका अध्यक्षका निर्णय प्रक्रियाप्रति प्रश्न उठ्दै आएको छ र अनेकौँ कुराहरू सत्ताको गल्लीमा उठ्दै आयो कि को मान्छे पदमा कसरी सुरक्षित रहन्छन्, कसले के समर्पण गर्दाखेरि, कसले के चाहिँ टक्र्याउँदाखेरि चाहिँ कसको पद सुरक्षित हुन्छ भन्ने प्रश्नहरू उठ्यो। ती कुराहरू उठे र त्यो केही कुराहरू चुहिएर मिडियामा पनि आयो। निश्चित रूपमा जब अँध्यारो बैठकमा केही कुराहरू हुन्छन् र जनतालाई त्यो जवाफदेहिताका साथ प्रत्यक्ष बताइँदैन भन्ने अनेकौँ अनुमान र अफवाहहरू हुन्छन्, त्यो काम चाहिँ प्रदेश सरकारसँग जोडिएर पनि भएकै हो। सरकारले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन संशोधन प्रक्रिया द्रुत मार्गबाट अघि बढाउन खोजेपछि द्वन्द्व पीडितले त आफ्नो चासो सम्बोधन नगरेको भनेर विरोध जनाइरहेकै छन्। पश्चिमा मुलुकका राजदूतहरूको सक्रियता समेत बढेको छ। शनिबार सत्तारूढ माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई एकमुष्ट भेटेका उनीहरूले बुधबार विपक्षी एमालेका अध्यक्ष केपी ओलीलाई त्यसै गरी भेटेर न्यायको सुनिश्चितताका लागि पहल गर्न भनेका छन्। बेपत्ता पारिएका व्यक्तिको छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन संशोधन विधेयक प्रतिनिधि सभामा पेश भएको भोलिपल्ट अमेरिका, बेलायत, अस्ट्रेलिया र स्विजरल्यान्डका अलावा युरोपेली संघका राजदूतहरूले बुधबार एमाले नेतृत्वलाई भेटे। अध्यक्ष केपी शर्मा ओली सहितका पदाधिकारी सामु उनीहरूले संक्रमणकालीन न्यायबारे विशेष चासो राखे। शान्ति प्रक्रियाका प्रमुख अङ्ग माओवादी र नेपाली कङ्ग्रेस सहभागी सरकारले यो विषय टुङ्ग्याउन भनेर संसदमा टेबुल गरेको विधेयक पीडितलाई न्याय दिलाउन भन्दा पनि पीडकलाई उन्मुक्ति दिलाउने प्रकृतिको भएको भनेर पीडित र कतिपय अधिकार कर्मीले प्रश्न उठाएका बेला पश्चिमा शक्तिहरूले चासो बढाएका हुन्। उनीहरूले एमाले नेतृत्व समक्ष अन्तर्राष्ट्रिय कानून र मान्यता अनुसार द्वन्द्वकालीन मुद्दा टुङ्ग्याउनु पर्ने भन्दै चासो प्रकट गरे। सर्वोच्च अदालतको फैसला र पीडितका आवाजलाई बेवास्ता नगर्न पनि उनीहरूको सुझाव थियो। शान्ति प्रक्रियासँग सम्बन्धित विधेयकलाई पूर्णता प्रदान गर्दै त्यसलाई पारित गर्ने हाम्रो जिम्मेवारी छ। त्यो जिम्मेवारीप्रति हामी प्रष्ट छौँ। तर समस्या भनेको समयावधिको छ। अब 1 महिना पनि छैन भन्ने विज्ञहरूको भनाइ छ। निर्वाचन आयोगले असोजको पहिलो साता पछाडि त संसद छैन भन्दै हुनुहुन्छ। यस्तो अवस्थामा अब यति थोरै अवधिमा यी सबै प्रतिबद्धता अनुरूप कसरी विधेयकलाई पारित गर्ने भन्ने हाम्रो चिन्ता हो। यही कुरा हामीले ती मित्रहरू समक्ष अध्यक्षले राख्नुभयो। ती राजदूतहरूले शनिबार यसै गरी माओवादी अध्यक्ष पुष्पकमल दाहाललाई उनकै निवास कुमलटार पुगेर भेटेका थिए। त्यस भेटमा पनि अन्तर्राष्ट्रिय कानून, सर्वोच्चको फैसला र पीडितका सरोकारलाई नै मुख्यतः स्मरण गराएका थिए। खास गरी हत्या, यौनजन्य हिंसा, शारीरिक वा मानसिक यातना, अपहरण तथा शरीर बन्धक बनाउने, गैर कानुनी थुना लगायत मुद्दालाई सामान्य उल्लङ्घन मानि उन्मुक्ति दिन खोजिएको उनीहरूको आशंका छ। अमेरिकी दूतावासले ग्यालेक्सी फोकेला उपलब्ध गराएको प्रतिक्रियामा संक्रमणकालीन न्याय प्रक्रिया पारदर्शी र अन्तर्राष्ट्रिय कानूनसँग मेल खाने हुनुपर्ने उल्लेख गरेको छ। यस्तै दूतावासले न्यायको प्रतीक्षामा लामो समयदेखि कुरेका द्वन्द्वपीडितको पर्खाइलाई मानव अधिकार तथा विधिको शासनको सम्मान गर्दै अन्त्य गर्ने आशा लिएको पनि उल्लेख गरेको छ। संक्रमणकालीन न्यायका प्रावधानबारे राजनीतिक नेतृत्वसँगको वार्तामा नेतृत्व गरिरहेको अमेरिकाको यस प्रतिक्रियाले पनि विधेयकका प्रावधानमा संशोधन होस् भन्ने नै अन्तर्राष्ट्रिय समुदायले चाहेको बुझ्न गाह्रो छैन। जुन देशमा मानवाधिकारको गम्भीर उल्लङ्घन हुन्छ, गम्भीर उल्लङ्घनमा संलग्न भएकाहरूलाई उन्मुक्ति दिने काम हुन्छ, त्यो देशसँग चाहिँ हामी इङ्गेज हुनु हुँदैन। त्यसलाई फरेन एड, त्यसलाई हाम्रो चाहिँ ट्याक्स पेयरको पैसा दिनु हुँदैन, किनभने त्यो एउटा चाहिँ पीडक राष्ट्र जसले चाहिँ आफ्नै नागरिकको अधिकारको उल्लङ्घन गर्छ भन्ने कानुन छ त्यहाँ। किन डेमोक्रेटिक नेसनहरू हुन्, उनीहरू आफ्नो ट्याक्स पेयरका प्रति पनि एकाउन्टेबल हुनुपर्छ। भोलि यदि नेपाल एउटा चाहिँ साँच्चीकै मानव अधिकारका उल्लङ्घनकर्ताहरूलाई उन्मुक्ति दिने कार्य गर्यो भने भोलि उनीहरूले चाहिँ के छ भने नेपालसँग डिसइङ्गेजमेन्टको पोलिसी लिनुपर्ने हुन्छ आफ्नो लको कारणले गर्दाखेरि, किनभने त्यस्तो स्टेटसँग त्यहाँको लले चाहिँ एलाउ गर्दैन। शान्ति प्रक्रियाको अभिन्न अङ्ग मानिएको संक्रमणकालीन न्यायका विषय सम्बोधन गर्न 2071मा बनेका ऐन आलोचित नै थिए। तिनले सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता छानबिन आयोग गठनको कानुनी आधार त दिए, तर मुद्दा किनारा लगाउने विश्वसनीय विधि र संरचना स्पष्ट थिएन।
बरु सरकारले समेत पर्याप्त जनशक्ति र अरू स्रोत साधन नदिएर ती संरचनालाई नै विफल बनायो। पटक पटक म्याद थप र पुनः गठनको प्रक्रिया गुजार्दै यी आयोगले करिब 66,000 उजुरी ग्रहण गरी केहीलाई परिचय पत्र दिने बाहेक कुनै काम गर्न सकेनन्। अहिले ती आयोगलाई पदाधिकारी विहीन बनाउँदै नयाँ प्रक्रियाबाट टुङ्ग्याउने गरी संशोधन विधेयक अगाडि बढाइएको छ। मङ्गलबार प्रतिनिधि सभामा प्रस्तुत विधेयकलाई द्रुत प्रक्रियाबाट टुङ्ग्याउने सरकारको तयारी छ। क्यामेरामा योगेश लामाका साथमा पवन पौडेल, ग्यालेक्सी 4K, काठमाडौँ। हत्या जघन्य अपराध हो। केही हत्याकाण्ड यस्ता छन् जसको कारण अझै पत्ता लाग्न सकेको छैन। कतिपय घटनामा अभियुक्त वर्षौंपछि प्रहरीको फन्दामा परेका उदाहरण नभएका होइनन्, तर कतिपय पुराना र रहस्यमय घटनामा प्रहरीले दोषीलाई कहिले कारबाहीको दायरामा ल्याउँछ त प्रश्न अनुत्तरित नै छ। यस्ता अनुत्तरित जघन्य अपराधका घटना 2100 भन्दा बढी छन्। 41 वर्ष अघि अर्थात् 2038 भएको नमिता सुनिता हत्याकाण्ड अझै रहस्यमय छ। दिदी बहिनी नमिता र सुनिता भण्डारी तथा उनीहरूकी साथी निरा पराजुलीको बलात्कारपछि हत्या भएको घटनामा प्रहरीले अहिलेसम्म संदिग्ध व्यक्ति पहिचान गर्न सकेको छैन। काठमाडौँबाट पोखरा घुम्न हिँडेको 5 दिनपछि जेठ 29 नमिता सेती नदीको खोजमा मृत भेटिन्। यसको 9 दिनपछि दिदी सुनिताको शव भेटियो। 5 महिनापछि सेतीको खोजमै भेटिएको शव निराको हुन सक्ने आशंका गरिए पनि यकिन भएन। पूर्व गृहमन्त्री खुमबहादुर खड्काका पिएसओ प्रहरी नायब निरीक्षक कुबेर विक्रम कार्कीको हत्या प्रकरणमा पनि प्रहरी निष्कर्षमा पुग्न सकेको छैन। 2063 मङ्सिर 20 काठमाडौँको गोठाटार स्थित आफ्नै घरमा राति सुतिरहेको अवस्थामा ढोका खोल्न लगाएर खुकुरी प्रहार गरी उनको हत्या भएको थियो। 2069 असोज 17 गते ललितपुरको धोबीघाटमा घरभित्रै व्यवसायी दिवाकर चन्दको हत्या भएको थियो। आर्थिक कारोबारसँग जोडिएर हत्या भएको हुन सक्ने अनुमान गरेको प्रहरीले हत्याराको सुइकोसम्म पाउन सकेको छैन। एमाले नेता मदन भण्डारी र जीवराज आश्रित हत्या प्रकरण, निर्मला हत्याकाण्ड, पूर्व राजदूत केशवराज झाको हत्या लगायत घटनामा संदिग्धको पर्दाफास गर्न चुकेको आरोप प्रहरीले खेपिरहेको छ। प्रहरीले अपराधको गुत्थी पत्ता लगाउन नसकेका यस्ता थुप्रै घटना छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB को तथ्याङ्क अनुसार 4125 घटनामा दोषी पहिचान भएका छैनन्, जसमध्ये 2156 जघन्य अपराधका घटना हुन्। यसको लागि चाहिँ हामीले के गरेका छौँ भने व्यक्तिगत रूपमा अधिकृतहरू तोकेका छौँ। केसेस बोलाएर यहाँ ल्याएर अनि प्रत्येकलाई टास्किङ गरिदिएका छौँ र उहाँहरूले एउटा सेन्ट्रलाइज रूपमा चाहिँ उहाँले रिपोर्टिङ गर्नुहुन्छ त्यसको प्रगति। र केस यस्तो हुन्छ कि यो चाहिँ 20औं वर्ष पुरानो भएको हुनाले एकदम जकडिएको हुन्छ, रिजल्ट एकदमै पातलो आउँछ, एकदम बिस्तारो आउँछ होइन। त्यसलाई पनि हामीले चाहिँ सहज रूपमा लिँदै त्यसमा कसरी हुन्छ प्रोत्साहित गर्दै गर्दै त्यसलाई चाहिँ उसमा जाने हो। यो पुरानो केस भनेको पक्कै पनि अप्ठ्यारो केसेसहरू हुन्छ। गोरखाका डिलबहादुर राईको हत्या गर्ने कैलाश कार्की 13 वर्षपछि पक्राउ परे। आफ्नै घरमा आगोले जलाएर मारिएकी भगवती लामा अधिकारीका हत्यारालाई CIBले 16 वर्षपछि पक्राउ गरी कारबाही अगाडि बढाएको छ। पछिल्लो समय CIBले पुराना 6 वटा घटनामा सफल अनुसन्धान गरेको छ। जघन्य अपराधका घटना अनुसन्धानमा प्रहरी सफल नहुनुमा राजनीतिक शक्तिको प्रभावका साथै अनुसन्धान गर्ने जनशक्तिको अभाव र प्रमाण जाँच्ने प्रविधिको कमी मुख्य कारण मानिएको छ। शक्ति केन्द्रको स्वार्थमा बिगारेको पनि छन्। अर्को के हुन्छ भने तपाईँको सबभन्दा महत्त्वपूर्ण कुरा मलाई लागेको अनुसन्धान सुरु गर्ने भनेको घटनास्थलको हो कि घटनास्थललाई तपाईँले चिनिदिनु भएन, घटनास्थललाई तपाईँले पढ्न सक्नु भएन र घटनास्थललाई तपाईँले प्रपरली ट्रिट गरिदिनु भएन र डिल पनि गरिदिनु भएन भनेपछि के हुन्छ भनेपछि तपाईँ अगाडि बढ्ने बाटोहरू जम्मै बन्द हुन्छन् होइन। एउटा त यो घटनास्थल भयो। अर्को मैले हेरेको तपाईँको अनुसन्धान नबुझेर पनि हो, किनकि प्रहरीमा सबै अनुसन्धानकर्ता होइनन्। एउटा त्यो कुरामा चाहिँ प्रश्न हुनुपर्छ। युनिफर्म लाउँदैन सबै अनुसन्धानकर्ता हुँदैनन् र ल्याबको समस्या पनि त्यस्तै छ। जघन्य अपराधका घटना जति पुराना हुन्छन् अनुसन्धान त्यति नै जटिल बन्छ। हाई प्रोफाइल व्यक्ति संलग्न घटनामा कतिपय प्रहरी अधिकृतमाथि व्यक्तिगत स्वार्थका कारण अनुसन्धान अगाडि नबढाएको आरोप छ। योग्य र क्षमतावान अधिकृतलाई जिम्मेवारी नदिएकाले घटनाको अनुसन्धान निष्कर्षमा पुग्न नसकेको भनेर पनि प्रहरी आलोचित हुँदै आएको छ। क्यामेरामा योगेश लामाका साथमा शिखा श्रेष्ठ, काठमाडौँ।
विश्वकै अग्रणी इलेक्ट्रोनिक्स र स्मार्टफोन उत्पादन गर्दै आएको स्यामसङले नेपालमा टिभी कारखाना खोल्ने भएको छ। साझेदार हिम इलेक्ट्रोनिक्ससँगको सहकार्यमा स्यामसङले नवलपरासीमा टिभी कारखाना खोल्ने भएको हो। नवलपरासीको रामग्राममा आज कारखानाको शिलान्यास गरिएको छ। कारखानाबाट सन् 2023 देखि उत्पादन सुरु गर्ने लक्ष्य लिइएको छ। गोल्छा अर्गनाइजेसनका अध्यक्ष एवं प्रबन्ध निर्देशक शेखर गोल्छाले टिभी कारखाना नेपालका लागि कोसे ढुङ्गा साबित हुने बताए। स्यामसङको दक्षिण पश्चिम एसियाका क्षेत्रीय अध्यक्ष केन काङले टिभी कारखाना खोल्न लाग्नुलाई नेपाली उपभोक्ताको विश्वास र मायाको प्रतीक भनेका छन्। स्यामसङका उत्पादन नेपालमा 25 वर्षदेखि बिक्री वितरण हुँदै आएका छन्। जीवन बीमा कम्पनीले एक वर्षमा 67 अर्ब 70 करोड रुपियाँ कर्जा प्रवाह गरेका छन्। जीवन बीमा कम्पनीहरूले बिमितले खरिद गरेको बीमालेख धितोमा कर्जा दिन पाउने व्यवस्था अनुरूप गत आर्थिक वर्ष सो कर्जा प्रवाह गरेका हुन्। बीमा निर्देशिका अनुसार बिमितले बीमालेखमा 3 किस्ता प्रिमियम तिरेपछि सोही बीमालेख धितो राखेर 90% सम्म कर्जा लिन पाउँछन्। बीमालेख बाहेक अन्य कुनै पनि चल अचल सम्पत्ति धितो राख्नु नपर्ने भएकाले यस्तो कर्जा कम झन्झटिलो मानिन्छ। शेयर बजार आज सामान्य अङ्कले बढेर बन्द भयो। नेप्से परिसूचक करिब 3 अङ्कले बढेर 2057 बिन्दुमा पुगेको छ। 1 अर्ब 52 करोडको शेयर किनबेच भएको छ। मंगलबार 1 अर्ब 33 करोडको कारोबार भएको थियो। कारोबारमा आएका 13 समूहमध्ये 7 समूहको सूचक बढेको छ। 101 कम्पनीका शेयर धनीले आज कमाएका छन्। बजार पुँजीकरण 29 खर्ब 48 अर्ब कायम भएको छ। भिजा समस्याका कारण केन्या जानबाट रोकिएका 3 खेलाडीले टी20 सिरिजको पहिलो खेल गुमाउने पक्का भएको छ। आदिल अन्सारी, साहब अलाम र बसिर अहमदले पहिलो खेल गुमाउने पक्का भएको हो। नेपाल क्रिकेट सङ्घ क्यानका सचिव प्रशान्त विक्रम मल्लका अनुसार भिजा ढिला लागेकाले उनीहरू बिहिबार मात्र केन्या जानेछन्। पहिलो चरणमा भिजा नपाएका तीव्र गतिका बलर सुम्पाल कामी र विवेक यादव भने आज दिउँसो केन्यातर्फ उडिसकेका छन्। यस्तै म्यानेजर सुनिल महासेठ र ट्रेनर अब्दुल सत्तार राति जानेछन्। आवेदन भर्दा एलोफिबरको भ्याक्सिन कार्ड समयमै अपलोड नभएकाले पहिलो चरणमा 7 जनाको भिजा लागेको थिएन। नेपाल र केन्या बीच टी20 श्रृङ्खला भोलि सुरु हुँदैछ। श्रृङ्खलाका लागि 11 खेलाडी सहित 14 जना सोमबार गएका थिए। 20 वर्ष मुनिको एसिया कप छनौटका लागि 25 सदस्यीय टोली घोषणा गरिएको छ। मुख्य प्रशिक्षक मेघराज केसीले आज प्रारम्भिक चरणमा 25 सदस्यीय टोली घोषणा गरेका हुन्। गत महिना भारतमा भएको 20 वर्ष मुनिको साफ च्याम्पियनसिप खेल्ने टोलीमा रहेका केही खेलाडी बाहिरिँदा केही नयाँ खेलाडीले मौका पाएका छन्। साफ खेल्ने टोलीमा रहेका सोनी दाहाल, आयुष श्रेष्ठ, रोशन थापा, मोहित गुरुङ र रोहित सुब्बा बाहिरिएका छन्। टोबहादुर राणा, जान ताम्ली, शेखर खवास, स्यान्सु भुसाल, राज थोकर, राकेश विश्वकर्मा र सञ्जीव लामा टोलीमा अटाएका छन्। छनौट खेल भदौ 25 देखि असोज 2 गतेसम्म बहराइनमा हुनेछ। छनौटमा नेपालले कतार, बहराइन, बङ्गलादेश र भुटानसँग प्रतिस्पर्धा गर्नेछ। पहिलो संस्करणको नेपाल टी20 लिग 1 महिनापछि गर्ने तयारी छ। नेपाल क्रिकेट सङ्घ क्यानले लिगमा 6 टिमले प्रतिस्पर्धा गर्ने भनेको थियो। 1 महिना अघि 4 टिम घोषणा गरेको क्यानले 2 टिम अझै टुङ्गो नै लगाउन सकेको छैन। क्यानले पहिलोपटक फ्रेन्चाइज क्रिकेट प्रतियोगिता नेपाल टी20 लिग गर्दैछ। लिग असोज 8 देखि कार्तिक 5 सम्म आयोजना गर्ने क्यानको योजना छ। तर खेल तालिका र खेलाडी ड्राफ्ट सार्वजनिक गर्ने समय नजिकै गर्दा प्रतिस्पर्धी टिमकै टुङ्गो लाग्न सकेको छैन। उसले साउन 2 गते 4 टिम घोषणा गर्दा बाँकी 2 टिमको टुङ्गो एक सातापछि लाग्ने बताएको थियो। हामीले 6वटा टिम हामीसँग फ्रेन्चाइज छ र 6वटा टिमकै हामीले सबै टिम ओनरको लिस्ट र उनीहरूको कमर्सियल भ्यालुदेखि सबै कुरा हामीले आइसिसीलाई पठाएर अप्रुभल लिएको र उहाँहरू फिजिकल्ली आउन सक्नु भएन अहिले र उहाँले रिक्वेस्ट गर्नुभयो जबसम्म हामी फिजिकल्ली आउन हाम्रो चाहिँ अनविल नगरिदिनुहोस् भनेको हुनाले सायद हामी नेक्स्ट विक या 10 डेजमा चाहिँ हामी फेरि तपाईँहरूलाई बोलाउँछौँ। देशभित्रका विभिन्न सहरका नामबाट 6 टिमले प्रतिस्पर्धा गर्ने भनेको लिगका लागि क्यान बाँकी 2 टिमसँग अझै छलफलमा छ। दिगो खालका क्लबलाई आफ्नो प्राथमिकतामा राखेको क्यानलाई टिम छनौट गर्न सहज देखिँदैन। लिगका लागि
नेपाली र विदेशी खेलाडीको ड्राफ्ट तयार छैन। टिम नै टुङ्गो नलागेकाले तयारीका लागि पनि पर्याप्त समय छैन। लिग गर्ने भनिएको मिति नजिकिएपछि हतारिएको क्यानले एक साताभित्र खेलाडीको ड्राफ्ट सार्वजनिक गर्ने भनेको छ। आफ्नो योजना अनुसार नै काम भइरहेको क्यानको दाबी छ। भित्रभित्र काम नभएको होइन, रोस्टरहरू नेपाली खेलाडीको रोस्टर पनि लगभग तयारी अवस्थामा एउटा टिमले गरेको छ र विदेशी खेलाडीहरूको पनि, र दुईटा टिमको अझै एनाउन्समेन्ट हुन नसक्यो भन्ने कुराले अलि अन्यलता बढेको होला। मलाई लाग्छ टिमहरू त अब धेरैले इच्छा जाहेर गरेको थियो र टिम दिँदाखेरि भोलिको दिन सस्टेन हुने नहुने र आइसिसीले पनि विश्वास गर्ने नगर्ने खालको होइन चाहिँ टिम चाहिँ हुनुपर्छ भनेर अलिकति यो ब्रेक गरेको हो होइन। मलाई लाग्छ एक हप्ताभित्र सबै कुरा सल्टिन्छ। क्यानले यसअघि घोषणा गरेका 4 मध्ये एक टिममा अमेरिकी र 2 टिममा भारतीय कम्पनीको लगानी छ। उसले अहिले छलफल गरिरहेका 2 मध्ये एक क्लबमा लगानीका लागि बेलायती लगानीकर्तासँग आग्रह गरिरहेको छ। यसो भए लिगमा विदेशी लगानी रहेका क्लब 4 वटा हुनेछन्। प्रत्येक क्लबले 11 नेपाली र 5 विदेशी खेलाडी अनुबन्ध गर्न पाउनेछन्। क्याटेगोरी ए, बी र सी बाट खेलाडी अनुबन्ध गर्दा एउटा टिमले नेपाली खेलाडीका लागि मात्रै 85 लाख खर्च गर्नुपर्नेछ। युक्रेन सोभियत सङ्घबाट स्वतन्त्र भएको 31 वर्ष पुरा भएको छ। अघिल्ला वर्ष अगस्त 24 मा युक्रेनभर स्वतन्त्र भएको खुसियालीमा भव्य कार्यक्रम हुन्थे। यो वर्ष भने बम र गोलीको आवाज सुनिन्छ। कुन बेला रुसी क्षेपास्त्र खस्छ पत्तो छैन। रुसले आक्रमण सुरु गरेको आजै 6 महिना पुरा भएको छ। युद्धले देश खण्डहर बन्दै गएकाले युक्रेनीहरू मन खोलेर स्वतन्त्रता दिवस मनाउने सोचमा देखिएनन्। फेब्रुअरी 24 अघिको समय र युक्रेन हुँदो हो त आज युक्रेनीले आफ्ना प्रमुख सहर र सहरका मुख्य राजमार्ग छपक्कै ढाकेको हुने थियो। स्वतन्त्र भएको खुसियालीमा नागरिक अङ्कमाल गर्दै शुभकामना साटासाट गरिरहेका हुने थिए। खुसियालीमा विशेष कार्यक्रम आयोजना हुने थिए अनि ती कार्यक्रम मार्फत वर्षभरि उत्कृष्ट काम गर्ने विभिन्न क्षेत्रका नागरिकको छातीमा तकमा झुन्डिएको हुने थियो। तर परिस्थिति ठिक विपरीत छ। युक्रेनका प्रमुख सहर ध्वस्त छन्। आकाश छुने भवनहरू खण्डहर बनेका छन्। स्वतन्त्रता दिवस मनाउने त परको कुरा, स्वतन्त्र भएर सडकमा हिँड्नसम्म नागरिकलाई प्रतिबन्ध छ। जीवन सङ्कटमा छ। आज 6 महिना भयो रुसले युक्रेनमा आक्रमण थालेको। खार्किभ, सेभरोडोनेट्स्क, लिभ, अडेसा, डिन्प्रो, पोल्ताभा मात्र होइन, राजधानी कियेभ लगायतका आवश्यक क्षेत्र पनि प्राय ध्वस्त बनेका छन्। रुसी बमबारी रोकिएको छैन। अज्ञात स्थलबाट झर्ने क्षेप्यास्त्रले बडेमानका भवन ध्वस्त बनाउने क्रम जारी छ। 6 महिनाको यो त्रासदीपूर्ण समयमा निर्दोष बालबालिका सहित 5500 बढी युक्रेनीले ज्यान गुमाएका छन्। आक्रमणमा युक्रेनका प्रमुख अन्न निर्यातक 34 वर्षीय ओलेक्सिया भादाटुस्की पनि मारिएका छन्। 1 करोड 20 लाखले थात थलो छाडेका छन्। शरणार्थी जीवन बिताउन बाध्य उनीहरूले एकसाथ ध्वस्त हुँदै गरेको देश मात्र देखेका छैनन्, साथमा देशविहीन हुनुको पीडा पनि भोगिरहेका छन्। यो 6 महिनामा करिब 14,000 युद्ध अपराधका घटना भएका छन्। रुसका शीर्ष सैनिक, राजनीतिज्ञ, प्रचार एजेन्ट सहित करिब 600 संदिग्धको पहिचान भइसकेको र 80 जना माथि मुद्दा पनि चलाइएको छ। रुस र युक्रेनका प्रतिनिधिमण्डलबीच कयौं चरणका वार्ता पनि भयो, तर औपचारिकतामा सीमित ती वार्तासँगै रुसले आक्रमण पनि जारी राखेको छ। खाद्यान्न निर्यात गर्न दिने लगायतका सहमति निमेषभरमा तोडिएका छन्। युद्ध रोकिएको छैन। सोही कारण युक्रेनमा स्वतन्त्रता दिवस मनाउनै सर्वसाधारणलाई प्रतिबन्ध लगाइयो। रुसले आक्रमण गर्ने त्रासमा युक्रेन सरकारले स्वतन्त्रता दिवसमा सार्वजनिक कार्यक्रम गरेन र गर्न पनि दिएन। रुसले युद्धको तयारी सुरु गर्दै गर्दा पनि विश्वले चासो राखेको थियो, तर त्यसको व्यवस्था गर्दै आक्रमण सुरु भयो। युक्रेनलाई प्रतिकार गर्न अमेरिका सहितका पश्चिमा मुलुकले आर्थिक सहित अत्याधुनिक हतियार सहयोगको बाढी नै ल्याए। त्यसले युद्ध थप लम्ब्यायो। पछिल्लो समय युक्रेनको जापोरिजिया परमाणु ऊर्जा केन्द्रमा भएका आक्रमणले विश्वको ध्यान तानेको छ। भनिन्छ युद्धमा सबै कुरा जायज हुन्छन्, तर 21औं शताब्दीमा देश नै ध्वस्त हुने गरी जारी आक्रमण कतिको जायज छ?
इतिहासमा लेखिएला। तर युक्रेनमाथिको रुसी आक्रमण रोक्न अब भने अत्याधुनिक हतियार होइन, प्रभावकारी रणनीति आवश्यक बनिसकेको छ। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। महाभियोग सिफारिस समितिले प्रधान न्यायाधीश राणालाई बोलायो सोधपुछमा। 19 गतेभित्र प्रतिवेदन दिने, यही संसदबाट महाभियोग टुङ्ग्याउने कार्यतालिका। लोकतान्त्रिक प्रतिस्पर्धा नै निषेध हुने गरी गठबन्धन नगर्न कांग्रेसलाई एमालेको आग्रह। बालुवाटार पुगेर ओलीले भने घेराबन्दीमा पार्न खोजियो। पार्किङका लागि बनाएका संरचनामा व्यापार गर्ने विरुद्ध महानगर प्रमुख शाह खनिए। काठमाडौँ मल सहित विभिन्न व्यावसायिक केन्द्रहरूमा चलाइयो डोजर। थाइल्यान्डका प्रधानमन्त्री चान ओचा संवैधानिक अदालतबाट निलम्बित। पूर्व सेना प्रमुख प्रवित अन्तरिम प्रधानमन्त्री बन्ने सम्भावना। T20 लिगको मिति नजिकिए पनि अझै 2 टिमको टुङ्गो लागेन। खेलाडीको ड्राफ्ट तयार हुनै बाँकी। क्यान भन्छ योजना अनुसार नै काम भइरहेको छ। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.